राम्रो म्यानेजमेन्ट र चाहिँ त्यसमा चुहावट रोक्ने प्रभावकारी उपायहरू अवलम्बन गर्दा चाहिँ केही न केही राहत जनतालाई दिन सकिन्छ। यो तुलनाहरू सबै एउटै त हुँदैन हैन, विद्युतको र चाहिँ पानीको तुलना गरेर स्याट्टै मिल्ने मेकानिकल्ली मिल्ने कुरा त होइन, यसका आफ्ना आफ्ना विशेषता छन्, आफ्ना आफ्ना समस्याका आफ्नै प्रकृतिहरू छन्। तर फेरि पनि एउटा कुरा के हो भने राम्रो म्यानेजमेन्ट गर्न सक्दाखेरि चाहिँ केही न केही त्यसमा सुधार गर्न चाहिँ सम्भव छ।